शनिबार साँझ दशरथ रङ्गशालामा च्यासल र सङ्कटाको खेल थियो। पहिलो हाफ त नियमित समयमै सुरु भयो, तर दोस्रो हाफ भने समयमै सुरु हुन सकेन। दोस्रो हाफ सुरु हुनु अघि दुवै टिमका प्रशिक्षक च्यासलका बालगोपाल साउखला र सङ्कटाका विष्णु गुरुङ रेफ्रीसँग केही कुराहरू गर्दै थिए। कारण थियो मैदानमा पर्याप्त लाइटको अभाव। फ्लड लाइटबाट पर्याप्त लाइट नआएको भन्दै प्रशिक्षकहरूले समयमै खेल सुरु गर्नका लागि आनाकानी गरेका थिए। यसकारण दशरथ रङ्गशालामा दोस्रो हाफको खेल समयमै सुरु हुन सकेन। करिब 15 मिनट पर्खिएपछि मात्रै मैदानमा पर्याप्त लाइट आयो। त्यसबीच रेफ्री विश्वास उदास लगायतका फोर्थ अफिसियलहरू टच लाइनबाट मैदानबाट बाहिरिए। मैदानमा पुगिसकेका खेलाडी भने जाडोको कारण वार्म अप गरिरहेका देखिन्थे। दशरथ रङ्गशालाको जारी ए डिभिजन लिगको सिजनमा यस्तो पहिलो पटक भएको हो। यसअघि फ्लड लाइटका कारण कुनै पनि खेल रोकिएका थिएनन्। तर खेल रोकिएपछि र चिसोका कारण खेलाडीहरू मैदानमै खेल्नुको सट्टा वार्म अप गरेर बिताइरहेका थिए भने रेफ्री पनि वार्म अप गरिरहेका देखिन्थे। खेलमा दुवै टिमका खेलाडीहरूले गोल गर्न नसकेपछि खेल गोलरहित बराबरीमा टुङ्गियो। उत्तम राई लगायतका सङ्कटाले निकै राम्रो प्रदर्शन गर्यो। बिचमा एकपटक फोडे फोफानाले च्यासलका खेलाडीमाथि खराब ट्याकल गरेपछि प्रशिक्षक बालगोपाल साउखला आक्रामक पनि बनेका थिए। तर खेलको निर्धारित समयसम्ममा सङ्कटाले गोल गर्न सकेन। यता जितको लक्ष्यसहित मैदानमा उत्रिएको च्यासलले पनि गोल गर्न सकेन। च्यासलको यो खेलबाट फरवार्ड तथा कप्तान सन्तोष साउखला मैदानमा फर्किएका छन्। जापानमा बस्दै आएका उनी यो खेलबाट ए डिभिजन लिगको जारी सिजनमा सुरु गरेका हुन्। उनले पहिलो खेलमा गोल गर्ने विश्वास गरिए पनि च्यासलले गोल निकाल्न सकेन। सन्तोष, विकास मेराग्लिया लगायतको फरवार्ड लाइनले केही राम्रो अवसरहरू सिर्जना गरे पनि गोल भने गर्न सकेन।